ल अब चाहिँ बस स्टेशन नजिक पुगिसकेको छ लगभग 5-6 मिनट हिँडिसकेपछि हाम्रो रमेश राजाले एक ठाउँ झाडीमा हाले झन् है रहेन छ अरे छ कि भनेर आएको फेरि लगेर अर्का घरको पार्किङभित्र हालिदिएको मान्छेले यो अगाडि बाटो देखाउने मान्छे यो रेड टाइपको हुक लगाएको मान्छे हो ल बाहिरको मौसम चाहिँ यस्तो छ है आज एकदम पानी परिरहेको छ है अनि हामी चाहिँ यो तल बस स्टेसनसम्म सरेर हिँड्दैछौँ केटाहरू लाइनमा पुरै हिँडिरहेछन् है हाम्रो विष्णु सर दिपेन सर चाहिँ झोला छोला बोकेर पुरा भाग्नला जस्तो भएको पोर्चुगल हिँड्दै हुनुहुन्छ होला ओके फाइनली हामी चाहिँ ब्याङ्कको काम सकेर बाहिर आइसकेका छौँ अनि अहिले पानी सिमसिम परिरहेको त्यही पनि घुमिरहेको हामी चाहिँ होइन यता ब्याक साइडमा यता उहरू छ केटाहरू पानी पानीमा घुमिदिरहेको अवस्था हो छाता ल्याउन भुलिएछ अहिले चाहिँ रियाका सेन्टरको हामी ट्याक्कै उसमा छौँ मार्केटको भिचतिरै छौँ सेन्टरतिरै छौँ र नजिकै हाम्रो ठुल्ठुलो जहाजहरू देखिरहेको छ यता साइडमा चाहिँ यो देखिएको बोटहरू हो यहाँको है यहाँ यसो बस्ने ठाउँ चाहिँ नहुँदो रहेछ यता हिँड्नु भयो त्यहाँ छैन यो Продолжена. Боже, боже.